सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेपालमा भएको एसिड आक्रमणका घटना तथा वर्तमान कानुनी अवस्थाका बारेमा चर्चा गर्नेछौँ। नेपालमा एसिड आक्रमणका घटना पटक पटक दोहोरिरहेका छन्। तर एसिड आक्रमण गर्ने व्यक्तिहरूले कमजोर कानुनका कारण उन्मुक्ति पाउने गरेका छन्। नेपालमा एसिड आक्रमणमा परेकाहरूले दोषीलाई कडा कारबाही हुनुपर्ने माग राख्दै आएका छन् भने पीडितहरू जीवनभर प्रताडित हुनु पुगेका छन्। बिहिबार एसिड पीडितहरूको कुरा सुनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 15 दिनभित्र कडा कानुन बनाउने प्रतिबद्धता जनाएका छन्। त्यस्तै एसिड आक्रमणबाट पीडित सम्पूर्णको उपचार, शिक्षा र जनजीवनको प्रबन्ध सरकारले गर्ने घोषणा पनि गर्नुभएको छ। गत जेठ 1 गते बुधबार राति काठमाडौँको कालोपुलमा 22 वर्षीय जेनी खड्कामाथि आफ्नै श्रीमानले एसिड आक्रमण गरे। 2075 पुस 18 गते पोखरा महानगरपालिका 29 आदर्श नगरका 47 वर्षीय वीरेन गुरुङले आफ्नै श्रीमतीलाई एसिड प्रहार गरे। 2075 असोज 8 गते राति पूर्वी नवलपरा सिकौकावा सोतीमा एसिड र छुराबाट 20 वर्षीय बसन्ती परियार गम्भीर घाइते बनिन्। दुई 2071 फागुन 10 गते काठमाडौँको बसन्तपुरमा 2 किशोरीमाथि एसिड आक्रमण भयो। डेरा नजिकै ट्युसन पढ्न गएका सङ्गीता मगर र सीमा बस्नेतमाथि एक युवकले एसिड प्रहार गरेका थिए। यी त प्रतिनिधिमूलक घटना मात्र हुन्। नेपालमा एसिड आक्रमणका घटना पटक पटक दोहोरिरहेका छन्। नेपालमा एसिड आक्रमणमा परेकाहरूले दोषीलाई कडा कारबाही हुनुपर्ने माग राख्दै आएका छन्। बिहिबार बालुवाटारमा प्रधानमन्त्री केपी ओलीसँगको छलफलमा पनि उनीहरूले खुलेरै आफ्नो कुरा राखे। एसिड आक्रमणमा परेकाहरूको कुरा सुनेपछि प्रधानमन्त्री ओलीले एसिड आक्रमणमा परेकाहरूको पक्षमा महत्त्वपूर्ण घोषणा गरेका छन्। उनले एसिड आक्रमण नियन्त्रण र खुला बिक्री वितरणलाई नियमन गर्न कानुनमा देखिएको समस्या सम्बोधन गर्ने गरी 15 दिनभित्र मस्यौदा बनाउन निर्देशन दिएका छन्। एसिड आक्रमणको घटनालाई निरुत्साहित गर्न नयाँ कानुनबारे प्रचारात्मक अभियान चलाइने र प्रधानमन्त्रीले सेप्टेम्बर 10 लाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने बताएका छन्। ओलीले एसिड आक्रमणबाट पीडित सम्पूर्णको उपचार, शिक्षा र जीविकाको प्रबन्ध सरकारले गर्ने घोषणा गरे। प्रधानमन्त्री ओलीले एसिड प्रहार गर्नेको तत्काल सम्पत्ति रोक्का गरी क्षतिपूर्ति भराउने कानुनी प्रबन्ध गर्ने स्पष्ट पारे।
त्यो क्षति पुरा नै हुन सक्दैन। न त्यो अनुहार फिर्ता आउन सक्छ, न त्यो शरीर फिर्ता आउन सक्छ, न ती कुराहरू फिर्ता हुँदैन र त्यसको असरहरू पनि फिर्ता हुँदैन। त्यस कारण यो सबै कुराहरूलाई ध्यानमा राखेर कडा सजाय गर्ने, यसका निम्ति अन्ततोगत्वा संसदले कानुन पारित गर्नुपर्दछ। तर हामी अहिले संसद नबसिरहेको र तुरुन्तै संसद बोलाउन कोभिड-19 को कारणले असफल भएको हुनाले सम्भवतः अध्यादेशको बाटोबाट जानुपर्छ होला, राष्ट्रपतिज्यूको बाटोबाट। र त्यसका निम्ति तुरुन्तै काम निर्माण गर्नका निम्ति 15 दिनभित्र मस्यौदा तयार गर्ने भनेर हामीले 15 दिनभित्र त्यसको मस्यौदा तयार गर्ने भनेका छौँ। यसको उत्पादन वा आयातदेखि लिएर यसको सही ठाउँमा मात्रै प्रयोग हुन सक्ने, गलत ठाउँमा बिल्कुलै प्रयोग हुन नसक्ने गरी एसिड नियन्त्रण पहिलो कुरा एसिड नियन्त्रण। अपराधीका हातमा एसिड पर्नै पाएन भने उसले प्रयोग गर्न सक्छ। कदाचित कतैबाट उसले प्राप्त गरिहाल्यो र आफ्नो अपराधिक मनसायका लागि अपराधिक उद्देश्यले प्रयोग गरिहाल्यो भने त्यस्तो अपराधीलाई हामीले अधिकतम सजाय गर्नुपर्छ। यो अलिकति पनि नरमी अपनाउन सकिने कुरा होइन। दण्डहरूका एउटा त क्षतिपूर्ति भनेको वास्तवमा क्षतिपूर्ति हुनै सक्दैन, मन बुझाउने कुरा मात्रै हो। साँच्चैको क्षतिपूर्ति भनेको हुनै सक्दैन। जसको अनुहार बिग्रेको छ, शरीर बिग्रेको छ, जिन्दगीमा धेरै प्रकारका नकारात्मक असरहरू परेका छन्, त्यो कुराको क्षतिपूर्ति कसरी हुन्छ? त्यो क्षतिपूर्ति हुनै सक्दैन। तर क्षतिपूर्तिका नाममा हामी मलम लगाउने काम गर्छौँ। अपराधीबाट उपचारको प्रबन्ध गराउने, क्षतिपूर्ति गराउने, औषधि उपचार लामो समयसम्म गराउने, त्यसका निम्ति अपराध गर्ने बित्तिकै कानुनी प्रबन्धमा एउटा के पनि हुनु पर्यो भने उसको सम्पत्ति तत्काल रोका गरी, नत्र भने फेरि सम्पत्तिको यताउता मिलाउने हो भने अनेक कुरा हुन सक्छन् हाम्रो समाजमा। त्यसकारण सम्पत्ति तत्काल रोका गरी त्यो सम्पत्ति जफ्त समेत गरेर यदि सजाय गर्दाखेरि, जरिमाना गर्दाखेरि या उपचारको खर्च बिहोर्न लगाउँदाखेरि अथवा जरिमानाको रकम तिर्न लगाउँदाखेरि पुगेर उब्रियो भने बेग्लै कुरा होला। तर पुगेर उब्रिन पनि दिनुपर्ने आवश्यकता छैन। त्यसकारण यो चाहिँ हरेकलाई जानकारी हुने गरी हामीले प्रचार प्रसार गर्छौँ। पहिलो कुरा त हामी कुनै पनि एसिड आक्रमण अब प्राप्त हुन दिँदैन, कुनै पनि एसिड आक्रमण हुन दिँदैन, किनभने अपराधीका हातमा एसिड पर्ने दिँदैन। तर कहिले कहिले कोही नङको रङ सफा गर्नका लागि सिनेमामा ल्याउनु भने हुन्छ, उसैले राखेको ठाउँमा ल्याएर त्यसलाई बनाइदिन्छ भने कति दुःखद कुरा हो। सबैको एक दुईवटा चिन्ताहरू त अवश्य नै हटे आजबाट भन्ने लाग्छ। र तपाईँहरूको स्वास्थ्य उपचारको जिम्मा सरकारले लिएको छ, पढाइको जिम्मा सरकारले लिएको छ र जीविकाको जिम्मा पनि सरकारले लिन्छ। यदि भइसकेपछि उनीहरूलाई मैले तपाईँहरूको स्वास्थ्यमा शीघ्र लाभ होस्। लाभ शीघ्र अब किन हुन्छ भने तपाईँहरूलाई हडतालहरूले पनि पैसा नभएर पनि उपचारमा गाह्रो परेको हुँदो, खर्च नभएर पनि उपचार गर्न कठिनाइ भइरहेका हुँदो। अब खर्चको अभावमा उपचारको कमी हुँदैन, त्यस कारण छिटो स्वास्थ्य लाभ हुने कुरामा कुनै अप्ठ्यारो हुँदैन, छिटो स्वास्थ्य लाभ हुने नै छ।
छलफलमा एसिड आक्रमणबाट पीडितका साथै गृहमन्त्री रामबहादुर थापा, कानुन मन्त्री शिवमाया तुम्बा हम्फे, महान्यायाधिवक्ता अग्नि खरेल, शिक्षा, स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयका सचिव समेतको उपस्थिति रहेको थियो। प्रधानमन्त्री ओलीले आफूले दिएको निर्देशनलाई कडाइका साथ लागू गर्न पनि निर्देशन दिए। अहिलेसम्म भएका एसिड आक्रमणका घटनाहरूको अध्ययन गर्दा प्रायजसो महिलालाई चरम यातना, पीडा दिने, कुरूप र अन्धो तथा अपाङ्गता बनाउने उद्देश्यबाट भएको देखिन्छ। 2075 साल भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिताको दफा 193 को 2 अनुसार कसुर गर्ने व्यक्तिलाई कसुरको प्रकृति हेरी अनुहार कुरूप पारेमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको छ। एसिड आक्रमणलाई नेपालमा अपराधको रूपमा परिभाषित गरिए पनि एसिडको बिक्री, वितरण, ओसार पसारलाई नियमन तथा नियन्त्रण गर्ने तथा अनुगमन गर्ने सम्बन्धमा भने खास कानुनी प्रावधान छैन। भविष्यमा हुन सक्ने अप्रिय घटनालाई रोक्न आवश्यकताको कारण पुष्टि गरेर मात्र एसिड खरिद बिक्री गर्न पाइने गरी कानुनी तर्जुमा गर्न आवश्यक देखिन्छ। दर्शकहरू, आज हामीले नेपालमा भएको एसिड आक्रमणका घटना तथा वर्तमान कानुनी अवस्था र प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड पीडितको पक्षमा दिएको निर्देशनका बारेमा तयार पारिएको विशेष सामग्री प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।